यहाँनिर सबले यता अरे गाइस Let's go. Hey. Man, not even 1 hour. Like, I'm a cheap man. What's up? फेरि किन देखेको है हजुर ह्यान्ड राइटिङ नराम्रो हुँदै इन्ट्रो नै एउटा सुन्नुहुन्छ नि त प्लिज फलो मी अन इन्स्टाग्राम इट्स लाइक Praveen_35 so Namaste and welcome everyone. Today, right? Bus छुट्यो. मैले भनेको थिएँ. Bus छुट्यो हाम्रो. अब हामी we gonna walk. We're going to Walmart to buy some groceries for momos tomorrow. This is all due to Saksham. अघि चाहिँ त अनि त्यसपछि दोष मलाई दे. We just missed the bus. Right, त्यो अघिको नराख्ने किन मान्छेले हक्छ त we shit bro. Right, त्यो नो के आइगो सबभन्दा सस्तो र बकवास ठाउँ बकवास नहोला भाइ बकवास नहोला यसले हाम्रो 10% डिस्काउन्ट चाहिँ पाइरहेको छ either ways हैन गेट पाल्ला छ in low price के हो के बकवास भन्ने बकवास नै त होला Saksham, the man of class. He has his own standards. Yeah. Strict standards. Yep. एउटा हुँदैन एकजनालाई कार्ड गऱ्यो हजुर भिडियो गर्छु कार्डला ब्रदर कार्ड म्यान सक्छौँ कार्ड पुलर आयो यो देख्नु भन्नु रे कसलाई ठाउँ नथपाइकन कसलाई यस्तो म्याङ्गो फेस छ त हो म्याङ्गो यसको त एप्पल फेस छ त हो Konnichiwa. You understand Nepali? The fuck, bro? That's racist. Okay, so Coriander, onion scale. Onion. Line. Oh, line. Yeah, we need it. Again, it's nice when you have friends who work at Walmart because they bring you everything. Like we are done with the onion skills. Tomatoes. Tomatoes about to come. Onions also about to come. We're done with lemons. Momo masala. Momo masalas, yeah. We're done with ginger, garlic. Coriander is about to come. Red powder. Yeah, Cook that. that's it. Momo powder. Oh, I forgot to say, I used to work at Walmart. I worked here for 4 months, and it was shit. It is shit for you, my guy. How is working at Walmart? Like it's paying me decent till now. So I'm keeping up with it. Yeah. He's happy. Oh. म अघि दिएको हुन्छ म गरिदिइहाल्थेँ हेलो Waiting for the bus. The bus just went there. It will be coming back, going around. It's freaking cold. So when in the point अगावट त्यो डल्लै के हुँदैन पिरोमा त दाइ
म खाएको भन्दा भोलिपल्ट त्यो डाइरिया कसम भने राम्रो पिरो पनि होइन क्या रामेनको टेस्ट पिरो होइन अनि पिरो त पिरो कस्तो हुन्छ नि होइन त्यो पिरो राम्रो त्यो झन् छैन त्यो अब नेपालमा त्यो रामेन महँगो पर्छ त्यो 200 120 होइन त्यो स्ट्यान्ड रामेन धेरै नपिरो नभएको रामेनकै 120 कति पर्छ होइन पिरोको त झन् महँगो पर्छ होइन त्यो रामेन त पिरै रामेन होइन 50 रुपियाँमा आयो भनेको होइन दुईवटा किनेर गएँ घरमा बनाएर खाएँ गेम कि गेम भोलिपल्ट त कट्टक होइन भोलि न बेलुका त पेट कटकट दुख्नु थाल्छ होइन ल चाहिँदै सुरु छोरालाई गाह्रो गाइज वेलकम ब्याक टु माई च्यानल होइन अब यो पार्ट 2 पार्ट 2 अफ द भ्लग होइन अब के गर्ने थाहा छैन फ्युचर अननोन छ होइन अन्धकार छ त्यो अब सबैको त्यही हो ए होमले जोग्न हाल्नु अब भएन झन् पेटी खाएन होमले जोगानु होइन यस्तो हो कि यो भ्लग लट्ठी होइन ठुलो भएर हो क्या पुरी चाहिँ अब एडिडासको हो क्या कति एडिडास 200 होइन एडिडासको Old man and $36. Hi man, like let's talk about it. How much does your Under Armour cost? उसको होइन यो बडी होल बडीमा छ अन्त महँगो भने उसको किडनी होला Rebuttal, my guy. Tell you. I'm a cheap man. I don't fucking care about clothes. के खाएर आयो Fucking cheap man. Let's rewind it. Hi, you wanna talk? What the Let's go, let's go. Hey, let's go, boys. Around the kids now. Aleko baburo मलाई अब रिलिज हुन छैन फाइनल लागिरहेको छ के भन्छ त्यसलाई अलमोस्ट के भन्छ होला फिनिस Tini फुसा गयो त्यो पनि फुसा गयो द्याट्स वाट त्यो होइन अरू त्यो अरू मैले सुने हो क्या त्यो अरूको स्टोरी सुने हामीले
ओ यो त मेसिन गर्ने होइन मेसिन गर्ने Lovely. Bye bye.